करिब 3 महिना अघि स्थापित भएको हाम्रो पार्टीले दार्जिलिङ नगरपालिकामा कब्जा जमाउन सफल भएको छ। नगरपालिकाको चुनावमा 18वटा सिट जितेर हाम्रो पार्टीले अब बोर्ड गठन गर्न सक्षम बनेको छ। हाम्रो पार्टीले 18वटा सिट जितेर बोर्ड गठन गर्न सक्षम बने पनि पार्टीले नगरपालिका अध्यक्षको अनुहारको रूपमा प्रस्तुत गरेको पार्टीका प्रमुख अजय एडवर्ड भने 5 भोटले पराजित भएका छन्। अजय एडवर्डको पराजयले अब नगरपालिका अध्यक्ष को हुनेछन् भन्ने बारे सर्वसाधारणमा कौतूहलको विषय बनेको छ। दार्जिलिङ नगरपालिकाको चुनावमा धेरै कसरत गर्ने पार्टीहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 8, गोर्खा जनमुक्ति मोर्चाले 4 अनि टीएमसीले 2वटा सिट जितेको छ। यस नगरपालिकाको चुनावमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र भारतीय जनता पार्टीले एउटै पनि सिट जित्न सकेन। नगरपालिका चुनावमा गोरामुमु र भाजपाको गतिले हार भएको छ। आज दार्जिलिङ सरकारी महाविद्यालयमा मतगणना सुरु भएदेखि नै हाम्रो पार्टीले अग्रता हासिल गरिरहेको थियो। दार्जिलिङ नगरपालिकामा हाम्रो पार्टीले विजय हासिल गरेपछि पार्टीका कार्यकर्ताहरू साथै समर्थकहरूमा व्यापक खुसीको लहर छाएको छ। आज मतगणनापछि हाम्रो पार्टीका कार्यकर्ताहरू र समर्थकहरूले विजय उत्सव मनाए। पार्टीको विजयमा सबैजना नयाँ जोश उत्साहका साथ नाच्दै गाउँदै खुसियाली मनाए। अब दार्जिलिङको मान्छेहरूले अहिले परिवर्तन चाहिरहेको थियो होइन। आज जुन चाहिँ मत दिएर हामीलाई एउटा म्युनिसिपालिटीको चेयरमा राख्नु भएको छ, उहाँहरूको पक्कै नै अब दार्जिलिङ चाहिँ उज्जवल भविष्यमा लान्छ भनेर हामीलाई विश्वास छ। तपाईँहरूकै पार्टीबाट है हजुर एडवर्डजी जुन चाहिँ नगर पार्षदको एउटा है फेसमा जुन यो उम्मेदवार दिइरहेको थियो, तर उहाँ नै एउटा पराजय भइरहेको छ नि। यसमा त हामीलाई केही पनि फरक त पर्दैन किनकि अब अध्यक्षले बाहिर बसेर पनि उहाँले जुन चाहिँ काम गरिरहनु भएको थियो पाहाडको लागि होइन, त्यो त निरन्तर रूपमै चलिरहन्छ। त्यसमा हामीलाई केही छैन। हाम्रो पार्टीकोबाट अब चेयरम्यानको रूपमा कसलाई हेर्न सक्छौँ? अब त्यो त अब हाई कमान्डले डिसाइड गर्छ अब कसलाई राख्नुहुन्छ होइन। त्यो त हाम्रो हाई कमान्ड तपाईँहरूलाई के दुःख लागेको छैन? पार्टीलाई सिधै नै हार्दा होइन त्यस्तो केही दुःख छैन। किनकि अब उहाँले सायद अब राम्रो क्याम्पेन गर्नु पाएन, उहाँको अस्वस्थ हुनको कारणले गर्दा सायद अब मान्छेले त्यो जुन चाहिँ भिजन हामीले त्यो सायद अब त्यो वार्डमा हामीले बाँड्नु सकिन्न होला, त्यसै कारण हामीले त्यो फिडब्याक चाहिँ त्यति राम्रो पाएन। यो हाम्रो मात्रै जित नभएर सारा दार्जिलिङको जनताको जित हो। अघि मान्छेले कति अपेक्षा गरेका छन्, कति सपनाहरू पुरा हुनुहुन्छ, यही सपनाहरू पुरा गर्न आज हामी आएका छौँ। अब कार्य त हेर्नुहोस् धेरै नै गर्नु छ। अब यसमा सबभन्दा पहिला त हामीले वार्ड कमिटीहरू गठन गर्नेछौँ। वार्ड कमिटीहरू गठन गरेपछि वार्ड कमिटीले के भन्छ अघि हाम्रो अब पर्टिकुलर जग्गाहरूमा के चाहिँ मान्छेहरूले चाहेका छन्, त्यसलाई नै हामीले सर्ट टर्म, मिडल टर्म अनि लङ टर्म गरेर हामी प्लान गर्नेछौँ। अनि जति पनि हामीले यो चुनाव आउन अगाडि हामीले कसम खाएका छौँ, यो चिजहरू हामी पुरा गर्ने हामी कोसिस गर्छौँ। तपाईँहरूको है हाम्रो पार्टी, तपाईँहरूको पार्टी पक्षबाट जुन एउटा नगर पार्षद अध्यक्षको रूपमा अजय एडवर्डलाई चुन्नुभएको थियो र उहाँको हार निश्चित भइसकेपछि यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? होइन, हामीले यो कुरोलाई एकदमै सकारात्मक रूपले ल्याएका छौँ। उहाँ अझै फ्री हुनुभयो, अझ हामी धेरै चुनावहरू लड्नु छ, पञ्चायत लड्नु छ, अनि त्यसपछि जिटिए लड्नु छ। त्यसमा उहाँले अझ पुरा उहाँको समय दिएर उहाँले काम गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो अध्यक्ष जहिले पनि हाम्रो शिर उपर भएर बस्नुहुनेछ। तपाईँहरूको अध्यक्षको जुन हार भएको छ त्यसमा तपाईँहरूलाई दुःख लागेको छैन? दुःख छैन, हामीलाई एकदमै दुःख छैन। हामी यो कुरोलाई एकदमै सकारात्मक रूपले लिएको छ। 5 भोटले अजय एडवर्ड पराजित भए, तर उनको पार्टी हाम्रो पार्टीले 18वटा सिट जितेर दार्जिलिङ नगरपालिकामा गतिले रूपमा प्रवेश गर्न सफल भएको छ। पार्टीको जितपछि अजय एडवर्डले अब दार्जिलिङमा नयाँ युग सुरु हुने आशा गरेका छन्। पार्टीले हासिल गरेको विजयलाई अजय एडवर्डले साइलेन्ट मेजोरिटीको जित बताएका छन्। उनले पार्टीका सबैलाई जितको बधाई दिएका छन्, साथै सबै पार्टीका विजयी उम्मेद्वारहरूलाई पनि बधाई दिएका छन्। अजय एडवर्डले दार्जिलिङको विकासको लागि सबैलाई मिलेर काम गर्ने आह्वान पनि गरेका छन्। यो जित चाहिँ साइलेन्ट मेजोरिटीको, यो जित मेरो टिमको, यो जित दिन रात
वार्ड कमिटी जो खट्यो, वार्ड कमिसनरहरू जो खट्यो उहाँहरूको जित हो। अनि यो चाहिँ दार्जिलिङको जित हो। अनि आम नागरिकहरूले म्युनिसिपालिटी कब्जा गरेको यो एउटा राम्रो सङ्केत हो। अनि म सबैजनालाई बधाई दिन चाहन्छु। जो हाम्रो पार्टीबाट सक्षम भयो 18 जना, उहाँहरूलाई बधाई। जो हामीले यो 1 भोटले टायरमा जो हार्यो, 5 भोटले म स्वयं हारेँ होइन, उहाँहरूलाई सबैलाई अब चाहिँ यो नयाँ युग रहेछ होइन। अनि हामी चाहिँ अब मिलेर होइन अन्य पार्टीको जो सक्षम भयो उहाँहरूलाई बधाई, विमल दाजुको पार्टीलाई बधाई, अनित थापा दाजुको पार्टीलाई बधाई, टिएमसीको जतिजना 2 जना कति जित्यो उहाँहरूलाई बधाई। अब इलेक्सन तुर्यो, अब भनाभैरी तुरेर चाहिँ हामी मिलेर एउटा सूत्र, दार्जिलिङको मायाको सूत्रले हामी मानेर हामी अगाडि एउटा सपोर्ट सबैलाई मिलेर काम गऱ्यो भने चाहिँ दार्जिलिङ चाहिँ पक्का एउटा नयाँ युग होइन उदाउँछ भनेर हाम्रो विश्वास छ। अनि फेरि मेरो टिम, एन्टायर टिमलाई होइन, अनि कमिसनर्स, वार्ड कमिटिज, अनि आम जनता होइन जो आउनुभयो, अनि 2 भोटले हारेको, 1 भोटले हारेको पनि तपाईँहरूले सुन्नुभयो होइन। म आउँदो दिनमा धेरै चुनाव छ, यो सालमा धेरै चुनाव छ होइन। नागरिकहरूले होइन योपालि यो विन्टर भएर कतिजना आउनु सकेन सिलगढीबाट, तर 1-1 भोटको एउटा महत्त्व हुन्छ भनेर एकदमै उजागर अनि यो स्पष्ट भएको छ। आउने दिनहरूमा जति एउटा इलेक्सन हुन्छ कालिम्पोङको मिरिकमा, पञ्चायतमा, भोलिको दिनमा लालकोठीमा सबैजना आफ्नो मतदान दिने चाहिँ म आग्रह गर्छु। किनभने योपालि यो जाडोको टाइममा इलेक्सन नभए हामी अझै सक्षम अनि अझै बलियो प्रकारले हामीले जित हासिल गर्थ्यौँ। र सबैजनालाई धन्यवाद। अनि जित हुँदा मेरो हार पनि भयो। अनि यो हारले एउटा ह्युमिलिटी सिकाउँछ होइन, एउटा आफ्नो घमण्ड चाहिँ पैताला मुनि सधैँभरि राख्नु। अनि म त्यही भन्छु मेरो टिमलाई, हामी जित्यो, सक्षम भयो होइन। र हामी अब यो जितको उता भयो। अब सबैजना 32वटा वार्डको एकैजना नागरिकलाई पनि भेदभावको रूप दार्जिलिङलाई बनाउनेपट्टि अब हामी मिलेर एकत्रित भएर लागौँ। पहिलो रूपमा हाम्रो के छ भन्दाखेरि सबैको लङ टर्म, सर्ट टर्म र मिडियम टर्म हाम्रो कुरा गरेको छ। जस्तै अब गार्बेज म्यानेजमेन्ट भनेको सर्ट टर्म होइन, लङ टर्म हो। किनभने घरदेखि लिएर के पो रिसाइक्लिङ सामान हुनुपर्छ, त्यो लङ टर्म हो होइन। तर सर्ट टर्ममा 100 दिनमा हामीले के गर्नु सक्छ भन्दा गार्बेज म्यानेजमेन्ट होइन, वेस्ट म्यानेजमेन्ट लामो टाइम हो। गार्बेज म्यानेजमेन्ट जुन चाहिँ अहिले सडकमा निक्लिरहेको छ यो मैलाहरू होइन, टाइममा यो त्यो भएको छैन, यो सबै चाहिँ हामीले सर्ट टर्ममा गर्नु सक्छौँ। लङ टर्मको लागि वेस्ट म्यानेजमेन्ट होइन, यो माने हाम्रो नागरिकहरूको स्वास्थ्यमा लङ टर्ममा हामीले भोलिको दिन पब्लिक प्राइभेट पार्टनरसिप गर्नु सक्छ होइन। यो कुनै ठुलो मेडिकल हस्पिटल, च्यारिटेबल मेडिकल हस्पिटल जुन चाहिँ गयागङ्गामा हामी देख्छौँ सिस्टरहरूको, त्यो लङ टर्म हो होइन। सर्ट टर्ममा हामीले 100 दिनमा डायग्नोस्टिक सेन्टर हामीले हाम्रो बुढापाकाहरूको लागि राख्न सक्छ। सो सबै कुदामा अनि सबै क्षेत्रमा सर्ट टर्म, लङ टर्म अनि मिड टर्म, त्यसको पहिला त्यो चरणमा नै हामीले भनेको थियो योपालि कमिसनर्स आर नट इम्पोर्टेन्ट होइन। कमिसनर्सहरू दार्जिलिङ सिटीको पोलिसी, अब हामी सत्तामा आयौँ होइन, हामीले अब सहरको पोलिसीहरूमा काम गर्छौँ हाम्रो टिम। अनि वार्डमा चाहिँ वार्ड कमिटिजले चाहिँ आफ्नो वार्ड बनाउनुपर्छ। हाम्रो काम हो फन्ड्स ल्याउने, स्किम्स ल्याउने, हाम्रो काम त्यो हो। वार्ड कमिटीको काम चाहिँ वार्डमा काम गर्ने। अनि म त्यही भन्छु हाम्रो पार्टीको जतिवटा वार्ड कमिटिजहरू छ तपाईँहरूले एकदमै हरेस खानु हुँदैन। किनभने आउँदो दिनमा तपाईँहरू नै अगाडि बढेर वार्ड बनाउनुपर्छ। तपाईँको दार्जिलिङ नगरपालिका विकासको निम्तिमा तपाईँले चुनौती केलाई ठान्नुहुन्छ? चुनौती हेर्नुहोस्, हरेक क्षेत्रमा चुनौती छ। अनि तर हाम्रो टिम एकदमै सक्षम छौँ। हाम्रोमा त्यो टिम चाहिँ कस्तो खाले छ भन्दाखेरि मार्केटिङमा पनि एकदमै राम्रो छ, प्रोजेक्ट्सहरू लेख्नुमा होइन। यो स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट एजेन्सिज, हाटको जस्तो भयो, नबार्ड जस्तो भयो, यस्तो धेरै एजेन्सिजमा छ। अनि यसको लागि सरकारसँग
स्टेट सरकार होस् सेन्ट्रल सरकार होस् दार्जिलिङको निम्ति राम्रो कुराको लागि हामी एकदमै एउटा डिप्लोमेसी मेन्टेन गरेर होइन आजसम्म हामी आफ्नै खुट्टामा सक्षम भयो। हामी कसैको कठपुतली हुँदैन भन्दै आएको, आइन्दा दिन पनि हामी कसैको कठपुतली हुँदैन, तर आफ्नो स्वाभिमानमा बसेर डिप्लोमेसी कसलाई पनि शत्रु नठानेर, दार्जिलिङ पहाडभित्रै शत्रु नठानेर, दार्जिलिङदेखि बाहिर पनि सबैजनालाई मित्र ठानेर त्यो प्रकारले हामीले काम गर्नु सक्यो भने चाहिँ दार्जिलिङको यो नयाँ युग जहाँ चाहिँ 100 साल शान्ति समृद्धि र सुख हुन्छ यो चाहिँ अवश्य हुन्छ जस्तो हामीलाई एकदमै ठुलो आशा छ। किनभने मैले एक्लैले त कहाँ जिताएको हो यो यत्रो वार्डहरू होइन, हाम्रो टिम वर्क हुन्छ। अनि म सक्षम 22मा भएर चेयरम्यानै भएको भए म एकल काटेले मैले कहिले पनि डिसिसन लान्थेन। हाम्रो एउटा टिम वर्क गरेर भोलिको दिन जो चेयरम्यान हुन्छ त्यो एउटा दस्तुरको अनुसार होइन वेस्ट बेङ्गल म्युनिसिपालिटीको जुन चाहिँ कुदाहरू छ, जुन चाहिँ ल छ होइन एक्ट छ त्यो मुताबिक चेयरम्यानलाई चुज गर्नुपर्छ, भाइस चेयरम्यान चुज गर्नुपर्छ, चेयरम्यान इन काउन्सिल चुज गर्नुपर्छ। तर हामी टिम वर्कमा विश्वास गर्छौँ एकल काटे, त्यसले गर्दा त हामी आजको दिनमा दार्जिलिङ म्युनिसिपालिटी यो गतिमा भएको हामी टिम वर्कमा विश्वास गर्छौँ। चेयरम्यानै होस् र चेयरम्यानको हातमा सबै सर्वोपरि चाहिँ हुँदैन, हामी टिम मिलेर यो काम गर्छौँ। दार्जिलिङको एकदमै यो नयाँ युग हो, नो मोर फियर। हार्ने जित्ने एक दिनको खेला हो, 5 सालमा एक दिन हुन्छ। अब त्यो एक दिनको खेला भयो, फुटबल म्याच तुर्यो अब चाहिँ हामी चाहिँ एकतापट्टि वार्डलाई हामीले पक्का नि पोलिटिकल प्रकारले मात्रै नहेरेर वार्डमा सबै पार्टीहरूको वार्ड कमिटीमा भएर त्यसमा अन्य डक्टर लयरहरू चाहिँ त्यो बेङ्गल म्युनिसिपालिटी एक्टको अनुसार हामीले भनेको छ त्यसै गरेर वार्ड बनाउने पट्टि जाउँ होइन। हाम्रो कहिले पनि तपाईँहरूसँग दुई मत हुँदैन जस्तो लाग्छ हेर्दैबाट, किनभने तपाईँहरूले 32 जनाको हरेक नागरिकले दार्जिलिङको एक जना नागरिकले दार्जिलिङलाई माया गर्छ नि, त्यो मायामा तपाईँहरूसँग म जोडेको छु। अनि कहिले पनि हामी दुई मत हुँदैन अनि कहिले पनि हाम्रोबाट पक्षपात हुँदैन। इलेक्सनमा एक साइड त लानै पर्छ नि, मेरै राम्रो साथीहरू होइन अरू पार्टीमा खट्यो, मेरो कहिले पनि दुश्मन होइन। अनि हामी मिलेर दार्जिलिङलाई जुन चाहिँ 35 साल जुन चाहिँ लथालिङ्गेपना होइन जे मर्जी गर्ने त्यो समय चाहिँ हामी रोकेर होइन ग्रेटर गुडको लागि, ग्रेटर गुड भनेको सिटिजन्स होइन एक दुईजनाको भेस्टेड इन्ट्रेस्टमा चाहिँ दार्जिलिङ आइन्दादेखि कहिले पनि नदोहोस् भन्ने हाम्रो शुभकामना छ। एकदमै नो मोर फियर, डराउनु पर्दैन, जितेको पार्टीसँग डराउनु पर्दैन, किनभने हामी त्यो गर्दैनौँ। हारेको पार्टीहरू एकदमै होइन एक मत भएर दार्जिलिङको मायामा तपाईले मलाई पनि सम्झिदिनुहोस्। हाम्रो पार्टीको जितमा आफ्नो प्रतिक्रिया व्यक्त गर्दै गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङले हाम्रो पार्टी अनि यसका संस्थापक अध्यक्ष अजय एडवर्डलाई बधाई दिएका छन्। दार्जिलिङको जनताले दिएको निर्णयलाई स्वीकार गर्दै आफू सधैँ दार्जिलिङ अनि पहाडको विकासको निम्ति कार्य गरिरहने बताए। साथै गुरुङले यसपटक जनताले नयाँ पार्टीलाई मौका दिएको भन्दै चुनावी प्रचारमा जनताको अघि जुन वाचाहरू गरिएको छ त्यो पूरा गर्नुपर्ने भनी बताएका छन्। विशेषतः आज जुन प्रकारको 2022 को दार्जिलिङ म्युनिसिपालिटी चुनावको परिणामहरू जुन प्रकारले आयो एकदमै हाम्रो पार्टीको पक्षमा आयो अनि एकदमै उहाँहरूलाई बधाई छ, धन्यवाद दिन चाहन्छु। हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि पहाडको मान्छेले अहिले वार्डको मान्छेले अहिले नयाँ पार्टीलाई उहाँहरूले रुचाएको रहेछन् भन्ने आज पायौँ। त्यसले गर्दाखेरि हामी एकदम अग्रिम बधाई दिन चाहन्छौँ र दार्जिलिङ पहाडको उन्नति विकास भोलिको दिनमा जुन प्रकारको एउटा बाछा गरेका छन् अनि हामीले पनि गरेका छौँ यो सबै कुराहरू चाहिँ पुरा होस् भएर जानुपर्ने एउटा उद्देश्य लिएर नै सबै पार्टी आएका हुन्छन् र एकदमै उहाँहरूको पार्टीहरूलाई एकदमै हाम्रो तर्फबाट एकदमै बधाई दिन चाहन्छौँ। सँगसँगै हामीले पनि उहाँहरूलाई सपोर्ट गरेका हुन्छौँ। भोलिको दिनमा कुनै पनि कर्ममा कुनै पनि यस्तो हाम्रोबाट कुनै प्रकारको सपोर्ट गर्नुपर्छ भने हामी सपोर्ट गरेका हुन्छौँ, किनभने दार्जिलिङ म्युनिसिपालिटी बनाउनुपर्छ। अनि योपालि दार्जिलिङ म्युनिसिपालिटी चाहिँ एनपी इलेक्सन भन्दा पनि भयङ्कर भएको छ, किनभने ठुल्ठुलो सपनाहरू देखाइएका छ। ठुल्ठुलो मानिसहरूलाई ग्राउन्ड जिरोमा चाहिँ बाछा गरेका छौँ
र दार्जिलिङ म्युनिसिपालिटीको फन्ड र दार्जिलिङ म्युनिसिपालिटीको जुन एउटा रेभिन्यूको विषय छ, यसले गर्दाखेरि चाहिँ यो दार्जिलिङ म्युनिसिपालिटी त्यस्तो उन्नति त हुन सक्दैन। तर यो चिजहरूलाई चाहिँ अब सरकारी तवरमा सरकारीसँग बात मारेर सरकारसँग आदान प्रदान गरेर सठिक प्रकारले कर्म गर्नु सक्यौँ भने दार्जिलिङ म्युनिसिपालिटी राम्रो भएर जान्छ। यसको लागि हामी हरदम हर समय उहाँलाई सपोर्ट गरेका हुन्छौँ। अनि हामी त अब व्यक्तिगत हामी कर्म त गरि नै रहेका हुन्छौँ। अनि मैले वार्डमा भिजिट गर्दाखेरि जो मैले बाछा गरेका छु, जुन प्रकारले उहाँलाई एसुरेन्स दिएको छु, म यो सबै कुराहरूलाई चाहिँ म मेरो आफ्नो व्यक्तिगत तर्फबाट म काम गरेका नै हुन्छु। जितेका क्यान्डिडेट भन्दाखेरि ज्यादा काम गरेको बुझेँ नि, किनभने मैले देखाउनु पर्ने भयो नि त अब। अनि देख्नु पर्ने भयो नि पहाडको मान्छेले पनि। जिताउनु र हराउनुमा त मानिसले भोटले गरेको छ, तर मान्छेलाई फिल होस्, दार्जिलिङ पहाडको मानिसलाई फिल होस् कुन चाहिँ जेन्युन हो, कुन चाहिँ आज फेक हो, यो चिज चाहिँ मानिसले एकदमै देख्नु जरुरी छ। किनभने एमएलए इलेक्सनमा पनि हामीले धेरै गयौँ, अनि एमएलए इलेक्सनबाट पनि पहाडमा केही भएको आजसम्म भएको छैन। एनपी जिताउँदाखेरि एक्सपेक्ट गरेका हुन्छौँ, तर त्योभन्दा 4 गुणा ज्यादा एक्सपेक्ट गरेका हुन्छौँ। तर मानिसकोमा यो चिजहरू पुग्न सक्दैनन्, पुर्याउन सक्दैनन् भन्ने कुराहरू पनि रहन्छ। तर सबै मिलेर एउटा मुख भएर काम गर्नु चाहिँ यो चिजहरूलाई कहाँबाट मागेर हुन्छ कि कहाँबाट एसुरेन्स लिएर हुन्छ कि कहाँ एउटा बोली बिकाएर हुन्छ कि पहाडको लागि केही गर्न सक्छौँ। दाजु, तपाईँको पार्टीमा जतिजनाले क्यान्डिडेटमा खडा भएको थियो है, उहाँहरू पराजय भएको छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? होइन, उहाँहरूले अब यस्तो चुनाव हो, चुनावमा हारजित भन्ने कुरा हुन्छ। मेरो क्यान्डिडेटले पनि आफ्नो तरिकाले पुरा कोसिस गरेका हुन्, मेरो कार्यकर्ताहरूले पुरा कोसिस गरेका थिए। यो कोसिस र उहाँहरूको मेहनत मेरो कर्मलाई देखेर हुने, अनि म त्यो कर्म चाहिँ कहिले पनि छोड्दिनँ। अनि मेरो हारेको क्यान्डिडेटहरूलाई म जितेकै प्रकारले उहाँहरूलाई काम लाउँछु। म मेरो वार्डमा त लाउँछु, किनभने मैले गर्नुपर्छ नि त। अहिलेसम्म मैले कसै सरकारी फन्डबाट, कुनै सरकारले दिएको पैसाबाट मैले उन्नति गरेको छुइनँ। मैले प्र्याक्टिकल्ली मैले आफै मेहनत परिश्रम गर्दैछु। कहाँबाट यताउता मागेर भए पनि मैले वार्डवासीलाई होस्, समष्टिवासीलाई केही न केही खुवाउँदैछु, गरेका छु। बिमारीलाई होस्, दुःख बिमारीलाई होस्, मरौ कार्जा, बिहा बटुलमा होस्, इत्यादि कुरोहरूमा गरेर आएको छु। सानोतिनो कुराहरू, समाज घरको विषयहरू भयो, कम्युनिटी हलको विषयहरू भयो, अनि अरू विषयहरू छ, क्लब घरको विषयहरू भयो। यस्तो चिजहरूमा त गरेर आएकै छु, अनि गरेर जाने पनि छु। यसको लागि म कुनै त्यो पछि हट्ने छु। त्यसमा अब आजको रणनीतिले कुन प्रकारको हामीलाई ड्यामेज पार्यो र भोलिको दिनमा कुन रणनीति बनाउनुपर्छ त्यसलाई छुटाउँछौँ, अनि त्यो आधारमा जान्छ। दार्जिलिङ नगरपालिकाको 32 वटा वार्डहरू मध्ये 22 वटा वार्डहरूमा उम्मेद्वार खडा गरेपछि 4 वटा वार्डहरू 22, 27, 28 र 29 मा विजयी बनेपछि पार्टीका उम्मेद्वार अनि समर्थकहरूमा व्यापक खुशी एवं उत्साह देखियो। पार्टीको उम्मेद्वारको जितमा आफू भावुक बन्दै रोएकोमा पार्टी समर्थकले यी आँसु खुशीको भनी बताए। खुसीले गर्दाखेरि रोको म चाहिँ अब एकदम कुन पार्टीबाट हुनुहुन्छ तपाईँ? कुन चाहिँ वार्डबाट चाहिँ तपाईँ? 29 नम्बर वार्ड। 29 नम्बर वार्डबाट तपाईँहरूको पार्टीले विजय भएपछि तपाईँ खुसीको आँसु? हजुर हजुर, पहिला चाहिँ कन्फर्मै थिएन, घरि हार्यो के भन्नुहुँदै थियो। फेरि हामी चाहिँ होइन एकपल्ट उयो गर्नु जाउँ न भनेर भरे यहाँ आएर चाहिँ एकदमै कन्फर्म भयो। हजुर, पुरा टेन्सनमा थियौँ हामी फर्किसकेको पनि थियौँ। हामी हार्यो भनेर फेरि हामीले चाहिँ अब हाम्रो मनमा चाहिँ मानेन हामीले, किनभने जित्नु नै पर्छ भनेर चाहिँ हामी अब हजुर त्यही भनेर चाहिँ फेरि मिडियाहरूबाट पनि सुन्दाखेरि जित्यो भनेर चाहिँ फेरि आएर यहाँनिर कन्फर्म भएर चाहिँ खुसीको आँसु। हजुर, आज विजय भएको चाहिँ मेरो सम्पूर्ण मेरो के अरे गोजामुखको विमल सरदेखिको लिएर यहाँ मेरो जति पनि उहाँले मलाई सघाउनु भयो, जतिजनाले 20-21 दिनको बहुत कष्ट गरेर घर घर गएर उहाँले क्याम्पेसिङ गरेर है जसरी उहाँले आज मलाई बिजाउनु भयो, एकदमै उहाँहरूसँग चाहिँ म उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु। र मेरो सरलाई पनि एकदमै हामी 3वटा वार्डबाट जितेकोमा चाहिँ उहाँलाई पनि एकदमै उहाँको शिरलाई हामीले उच्च राखेको जस्तो लागिरहेछ।
र उहाँलाई यति नै भन्छु कि धन्यवाद छ भनेर। अब अरू त के भन्नु र, अब जितेपछि त्यो गाउँ घरको त विकास हुन्छ नै भन्ने मेरो सम्पूर्ण आशा छ है। र गर्छु पनि होला भन्ने, गर्छु नै, अब गर्छु होला भन्ने होइन, गर्छु नै भन्ने चाहिँ मैले उयो आशा र एकदमै विश्वास राखेको छु। वार्डको लागि विकास कार्य गर्दाखेरि तपाईँले प्रथम प्राथमिकता केलाई दिएर चाहिँ सुरु गर्नुहुन्छ? म प्रथम प्राथमिकता विपल परिवार, मैले पहिले पनि म सोसल वर्कर नै हो होइन। म प्रथम कुरो चाहिँ म आफ्नो बिपिएल परिवारलाई एकदमै होइन त्यो हेर्नेछु भनेर मलाई चाहिँ उयो लागेको छ। गाउँठाउँमा कति कुरोको कमीहरू छ अहिले, जस्तै अहिले हाम्रो सिंहमारी साइडमा पानीको साह्रै दुःख छ, पानीको एकदमै दुःख छ होइन। सायद त्योहरू पुरा गर्नु सकौँ भन्ने म सम्पूर्ण आशा चाहिँ राखेको छु। मैले त्यो त काउन्ट त हेरेको छुइनँ, तर पनि अहिले यहाँनिर सुन्नुमा आउँदैछ जित्यो भनेर। तपाईँको कम्पिटेटिभ को चाहिँ थियो, कोसँग थियो? मेरो कम्पिटेटिभ चाहिँ तपाईँको अजय एडवर्ड थियो हाम्रो पार्टीबाट, अनि पुरन गुरुङ हुनुहुन्थ्यो यता प्रजातान्त्रिकबाट, र एकजना के गिरी बहिनी पनि हुनुहुन्थ्यो बिजेपीबाट। तपाईँले जित्नु चाहिँ भइसक्यो? हजुर, जित्नु चाहिँ भयो, जित्यो के भन्न भने चाहनुहुन्छ? म अब जति पनि मेरो मसँग लागि परेको थियो मेरो जनमुक्ति मोर्चाको साथीहरू, उहाँहरू सबैलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु। साथै मेरो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले मलाई भरोसा गरेर जुन चाहिँ टिकट मलाई पार्टीको तर्फबाट दिनुभएको थियो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा अब जे जस्तो वार्डमा कार्यहरू गर्नु छ त्यो सबै कार्यहरू म पुरा गर्ने कोसिस पनि गर्न चाहन्छु। दार्जिलिङ नगरपालिकाको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष पदको उम्मेद्वार अमर लामाले पार्टीको पराजय स्वीकार गर्दै अब पार्टीले एक दरिलो विपक्षीको भूमिका निर्वाह गर्ने भनी बताए। साथै तिनले जितको निम्ति हाम्रो पार्टीलाई बधाई पनि दिएका छन्। यस अवसरमा अमर लामाले शून्यदेखि सुरु भएर आज यतिवटा आसन जित्न पनि भागो प्रमो अर्थात् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सफल भएकोमा सन्तुष्टि व्यक्त गरेका छन्। अब यो त के जनताको जनमत हो होइन, हामीले स्वीकार्यौँ, यसलाई स्वीकार्नै पर्यो नि। अब जनताले जुन पार्टीलाई रुचायो अब उसैको जित भयो। उहाँहरूलाई मेरो शुभकामना छ। अब हामी प्रतिपक्षी दलमा बस्छौँ, हामी उहाँहरूलाई सहयोग पूर्ण रूपले दिन्छौँ, कोअपरेसन दिन्छौँ हामी। त्यसले गर्दाखेरि चुनाव शान्तिपूर्ण भयो, आज रिजल्ट पनि शान्तिपूर्ण नै भयो होइन, कुनै छुटपुट घटना भएन। अब दार्जिलिङलाई शान्तिमय राख्नु पर्यो अनि सम्पूर्ण जति पनि नागरिकवासीले नगरवासीले मतदान गरे उहाँहरूलाई पनि हामी एकदम धन्यवाद दिन्छौँ। र हाम्रो अब बोर्डमा जो पनि बस्नुहुन्छ चेयरम्यान, उहाँहरूलाई पनि शुभकामना। हामी उहाँहरूलाई पुरा कोअपरेसन दिन्छौँ। हामी यो अब जुन जनमत भयो यसलाई हामी एकदम स्वीकार्नु नै परेन। तर हाम्रो निम्ति एउटा म त भन्छु विगत विधानसभा चुनावको रिजल्टलाई तुलना गर्नु पर्यो भने हामी 0देखिको आज हामी 9वटा सिट हामीले जित्यौँ। यसलाई उपलब्धि नै मान्नुपर्छ। हजुर, तपाईँहरूको पार्टीबाट यो जुन चाहिँ बोर्ड बनाउने भन्ने दाबी थियो है, आज बोर्ड बनाउनु यो त अब नम्बरले हामीलाई दिएन नि। अब चुनौती त के भयो, चुनौती हुन्छ यो कहिले। अब हामीलाई नम्बरले दिएन नि भाइ, नम्बरले नदिएपछि त हामी प्रतिपक्षमा बस्नु पर्यो नि। यस वर्ष दार्जिलिङको जनताले साँचो रूपमा गणतन्त्रको उपभोग गरेकोमा आफू खुसी बनेको भागो प्रमो अध्यक्ष अनित थापाले भनेका छन्। आजको चुनाव परिणाम भएपछि पत्रकारद्वारा सोधिएको प्रश्नको जवाब दिँदै अनित थापाले आफ्नो पार्टीले दार्जिलिङमा बोर्ड गठन गर्नु नसके पनि पार्टीले सदैव अघिको झै दार्जिलिङ अनि पहाडको विकासमा निरन्तर कार्य गरिरहने बताए। अब हेर्नुहोस्, यो मैले अस्तिदेखि भन्दै थिएँ कि 2 तारिक मतदान पछि नै म कति जित्छ कति हार्छ त्यो पब्लिकले जनाउँछ भनेर भन्दै थिएँ। पब्लिकको निर्णयलाई हामीले एक्सेप्ट गर्नैपर्छ, तर त्यसले एक्सेप्ट गरेर हामी अगाडि जान्छौँ। र पब्लिकले हामीलाई अब 9वटा सिट दिएको छ, 9वटा कमिसन हामी माझ छ अहिले। अब अहिले घरि हामी 9वटै कमिसन लिएर अगाडि काम गर्नुपर्छ। अघिको के सोच्नुभएको छ तपाईँले? अब अघि हामी जसरी काम गर्थ्यौँ त्यसरी काम गर्छौँ। जुन प्रकारले हाम्रो काम थियो, मोसन थियो, मोटिभ थियो, भिजन थियो, त्यही अनुसार हामी काम गर्दै जान्छौँ। तपाईँको विपक्षीमा दह्रो भूमिका निभाउने? विपक्षीमा दह्रो भूमिका भन्दा पनि हामी दार्जिलिङको लागि काम गर्छौँ भन्ने सोच लिएर अगाडि काम गर्छौँ। हामी कसैलाई काउन्टर गर्ने, रोक्ने भन्दा पनि सहयोग गर्नेको हिसाबले अगाडि जान्छौँ।
आफ्नो 10वटा उम्मेद्वारहरू मध्ये वार्ड नम्बर 5 अनि वार्ड नम्बर 18 मा जित हासिल गरेपछि तृणमूल कांग्रेसका प्रार्थी अनि समर्थकहरूले खुशी व्यक्त गरेका छन्। 18 नम्बर वार्डका टीएमसीका विजयी उम्मेद्वार गणेश सार्कीले दार्जिलिङको जनताले आफूमाथि फेरि एकपल्ट विश्वास गरेकोमा धन्यवाद दिएका छन्। यसको साथै हिल टीएमसीका चेयरम्यान एलबी राई, अध्यक्ष शान्ता छेत्री अनि कोर कमिटी सदस्य विनय तामाङले पनि आफ्नो प्रतिक्रिया दिएका छन्। मिडियाकोसँग नमस्ते। अनि विशेष चाहिँ म सर्वप्रथम मेरो वार्डवासीलाई धन्यवाद दिन चाहन्छु, किनभने वार्डवासीले आज माया गरेर नै यो विजय भयो। किनभने मलाई फेरि एकपल्ट मौका दिनुभएको छ वार्डवासीले काम गर्नको लागि। अब म यो नगरपालिका बसे पश्चात वार्डवासीको लागि केही गर्न सक्छु भन्ने अब पूर्ण आशा राखेर वार्डवासीको लागि म काम गर्नेछु। तपाईँ जुन नगरपालिका चुनावमा है आज विजय हुनुभयो, तपाईँको प्रतिद्वन्दीमा चाहिँ को अलिकति स्ट्रङली चाहिँ को थियो, कसलाई मान्नु? अहिले सोच्दाखेरि स्ट्रङली त कोही पनि छैन रहेछ। एक्चुअली मैले त मोटामोटी हाइस्ट भोट 700 भोटले लिड गरेँ। भन्नुको मतलब त हाइस्ट भोटले नि। हजुर हजुर। वार्डवासीको लागि के सोच राख्नुहुन्छ? वार्डवासीको लागि विशेष त अब हाम्रो प्रब्लमहरू थुप्रै छ। पर्जापट्टाहरूदेखिको सोलिस लाइनदेखिको दार्जिलिङलाई राम्रो बनाउनको लागि धेरै कुराहरू छ। अब यसमा चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ जति पनि अब हाम्रो उम्मेदवारहरूले जितेर बसेका हुन्छौँ उहाँहरूको सबैको सोच हामीसँग मिलेर चाहिँ हामीले दार्जिलिङलाई राम्रो बनाउनुपर्छ भन्ने एउटा भिजन लिएर चाहिँ हामी अब नगरपालिकामा चाहिँ काम गर्नुपर्छ। तपाईँको वार्डमा पहिलो काम यो गर्छु भने के सोच्नु भएको? कुन चाहिँ काम गर्छु भनेर सोच्नु भएको छ? अहिले फिलहाल चाहिँ मैले सोचेको कामै नै हाम्रो जमिनको कागजपत्र हो। डकुमेन्टलाई लिएर? हजुर हजुर। प्राथमिकता तपाईँले डकुमेन्टलाई नै दिनु? हजुर हजुर। आज दार्जिलिङ नगरपालिकाको चुनावको परिणाम जुन घोषणा भयो र जनता जनार्दनले अनि दार्जिलिङ नगरवासीले जुन मत दिए यसको म हार्दिक स्वागत गर्छु। जनताको मतलाई सहर्ष स्वीकार्छु अनि स्वीकार्नु पनि पर्छ। अनि जनमतबाट जुन प्रकारले भाइ अजय एडवर्डको पार्टी हाम्रो पार्टीले सबैभन्दा ज्यादा वार्डमा विजय हासिल गरेको छ, यसको निम्ति म व्यक्तिगत तर्फबाट अनि तृणमूल कांग्रेसको तर्फबाट अजय एडवर्ड भाइ अनि उहाँका सम्पूर्ण पार्टीका नेतृत्व अनि उहाँका परिवारलाई हार्दिक बधाई अनि अग्रिम शुभकामना। र विशेष गरेर पहाडको जनतामा या दार्जिलिङ नगरपालिकाको जनतामा जुन परिवर्तन आएको छ यो परिवर्तनलाई स्वीकार गर्नुपर्छ। र विशेष गरेर तृणमूल कांग्रेस पार्टीले पनि 2017मा केवल एउटा सिट मात्र हत्याउन सकेको थियो भने अहिले हामीले 2टा सिट हत्याएको छौँ। र भोटिङ पर्सेन्टेजको हैसियतले 10वटा वार्डमा जुन प्रकारले तृणमूल कांग्रेस पार्टीले भोट पाएको छ यो हिसाबले अहिलेसम्म आँकडा गरिँदाखेरि हामीले 38% भोट पाएको हामीले अनुमान लगाएको छौँ। र यो औपचारिक कुरो त होइन, तर जब हामीले हाम्रो हातमा फलाफल आइसकेपछि कति पर्सेन्टेज हाम्रो तृणमूल कांग्रेसले पायो र विगतमा 2017मा कति पाएका थिए यो हामी आँकडा लगाउन सक्छौँ। र अहिलेको जुन प्राप्त समाचार अनुसार तृणमूल कांग्रेसले दार्जिलिङ नगरपालिकामा 10वटा वार्डको मात्रै कुरा गर्छु, किनभने 10वटामा मात्रै हामीले लडेका थियौँ अनि 10वटाको वार्डको मात्रै लिँदाखेरि चाहिँ 38% पाएको छौँ। हेर्नुहोस्, हामीले त 10वटा क्यान्डिडेट दिएको हो। हाम्रो टिएमसी पार्टीको अफिसियल क्यान्डिडेट 10वटा हो। अहिलेसम्ममा जान्नुमा आउँदाखेरि 10वटा मध्ये चाहिँ हामीले 2टामा चाहिँ जितिसकेका छौँ अनि एउटा 8 नम्बर वार्डमा चाहिँ टाई भएको छ। र हाम्रो राम्रै नै छ, मानिसले राम्रो नै रेस्पोन्स दिएर नै टिएमसी पार्टीको लाई एउटा विश्वास भरोसा राखेर नै ती भोटदाताहरूले जिताएका छन्। र ती जति पनि हाम्रो 8 नम्बरमा टाई भएको छ, 18मा जितेको छ, 5मा जितेको छ, समस्त भोटदाताहरूलाई चाहिँ म हाम्रो
हिल टिएमसी पार्टीको पक्षबाट साथै हामीले नेत्री ममता ब्यानर्जीको पक्षबाट म उहाँहरूलाई धेरै धेरै भोटदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि जति पनि हामीलाई सघाउने हाम्रो फ्रन्टल अर्गनाइजेसन भयो, बोर्डका विभिन्न बोर्डहरूले पनि हामीलाई सघाएको थियो र उहाँहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु। चुनाव त हेर्नुहोस्, अब जुन किसिमको रिजल्ट आउँदैछ होइन, अब हामीहरू जुन पहिला हामीले 10वटा क्यान्डिडेटकोमा टाई भयो, 2टा हामी मतलब रिजल्ट निस्किसकेको छ। अरू पनि छ, हामी हेर्दैछौँ। तर हाम्रो चाहिँ मतलब यहाँनिर अलिकति चाहिँ अगाडि बढेको जस्तो हामीलाई महसुस। मतगणनाको अवधि आफ्नो पोलिङ एजेन्टहरूलाई बाहिर राखेको भन्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफूहरू यस मतगणनादेखि खुसी नरहेको बताएका छन्। आज बिहान 8 बजेदेखि मतगणना सुरु भए तापनि जीएनएलएफका पोलिङ एजेन्टहरूलाई केही समय बाहिर नै राखिएको र जब भित्र बोलाइयो त्योभन्दा अघि नै काउन्टिङ गरिसकेको आरोप गोरा मोमुले लगाएका छन्। आज के भन्नु, आज हामीलाई बिहान काउन्टिङको लागि बिहान हामी 6 बजी निस्क्यौँ होइन। हामीलाई फर्स्ट राउन्डदेखिको लागि सेकेन्ड थर्ड भित्र म्याक्सिमम् 6-7 राउन्ड चल्दै रहेछ होइन। अब हामीले त थर्ड राउन्ड भन्यो, हामी चाहिँ थर्ड राउन्डको लागि चाहिँ हामी यता बसिरहेको थियौँ। आज मै क्यान्डिडेट होइन, मेरो काउन्टिङ एजेन्ट थियो, कसैले हाम्रो नजरमा खोलेन हो। अब किनकि हामीले कोभिडको प्रोटोकल मानिकन हामीले यता बसिदियौँ, तर हामीलाई गाडीभित्र बस्नु दिएन। तर आज जुन त्यो भोटहरू खोल्यो त्यसमा त अब के न मेरो काउन्टिङलाई देखाएन, मलाई देखायो, कसैलाई पनि देखाएन। एकैचोटि तिमीहरू त यति भोट पाएछौ भने के चाहिँ हो? अब त्यसलाई चाहिँ कसको लागि पनि भन्नु हामीले भन्नु लु, कमसेकम हामी म अब एउटा क्यान्डिडेट हो, मेरै एजेन्ट त्यहाँभित्र हुनुपर्ने हो। हाम्रो एजेन्टको साइन गरेको हुन्छ होइन, उसले खोल्नुपर्ने हो नि त, अब देखाउनु पर्ने हो। नदेखाएको गइरहेको छ होइन, प्रायः सबैको त्यही हो। 24 पनि त्यही भयो, क्यान्डिडेट कसैलाई देखाएन। के तपाईँहरू असन्तुष्ट हुनुहुन्छ? हामी एकदमै सन्तुष्ट नै हामी त। यो जुन रिजल्ट छ यो हामी एक्सेप्टै गर्दैन। हामी चाहिँ मान्दैन, हामी सेटिस्फाइड छैन। एक्सेप्ट गर्ने हामीमा क्षमता छ तर किन अर्काले अब यो धाँधली गर्नु त भएन नि त खुल्लेआम। हामीलाई पनि त यो गभर्मेन्टले यसको चाहिँ के काम हो कि यो भ्यालिड होइन हाम्रो हो कि उनीहरूकोमा त भ्यालिड छ, स्पेसल एउटा सिग्नेचर भएको छ कि क्या हो हामीलाई त थाहा भएन नि त। बिहानदेखि हामीलाई यहाँ राखेर तपाईँले भन्दै हुनुहुन्छ जुन आरोप लाउँदै सम्पर्क गर्नु भएन, कन्ट्याक्ट गर्नु भएन, अब खै कोसँग गर्नुपर्ने हो? अब बिहान गर्दाखेरि अब होइन हाम्रो उयोहरू छ उहाँले गर्नुहुन्छ होइन, यसको लागि कुरा गर्नुहुन्छ होला। तर पनि हामी चाहिँ सन्तुष्ट छैनौँ र एउटा कुरा भनिराख्छु होइन, आज हामी हारे पनि होइन, आज हामी जेनरल पार्टीको क्यान्डिडेट हारे पनि, तर हामी हारेको चाहिँ हुँदैन। किनकि अब हाम्रो प्रेसिडेन्ट अध्यक्ष मोहन घिसिङज्यूले जो हाम्रो गोर्खा जातिको लागि माटोलाई गर्नुभएको छ, त्यसको लागि हामी जति पनि हामी क्यान्डिडेट छौँ त्यो चाहिँ हामी हो। र हामीले जो वचन दिएको छु त्यो चाहिँ पुरा गर्न सक्छौँ।